Hey guys, welcome to Saral Vlog. Aaj hamro yahan ra Chagpuri road udghatan hudaicha hai ra aaj tapai lai yesai drishya hami dekhmo dekhaunu chahandai chu. Ya gate pani maile banaisake byanai 6 baji 8:30 ko program thyo aile suru bhakcha na ab suru hunu lageko cha ra ab agadi ko drishya haru chai ma ab ekchin ma dekhaune chu hai. So, I am a comedic or I forget balla balla balla. I am a comedic or I forget. Yeah, I am a bimbo or what? No, guys, I am bro. Yeah, so was a little bit. I forget. I'm rolling up the house of the night. I know. आज हाम्रो बल्ल बल्ल वर्षौ दिनको एउटा सपना पूरा हुँदैछ. आज खुसीको दिन हो. तपाईलाई अलिकति 45 मिनेट जस्तोको निम्ति अलिकति कष्ट गर्दिनुस् न. यही माथि यहाँ खुसीमा सबैजना सहभागी भएकोमा धन्यवाद छ. समाजका सभापति महोदयलाई पनि म यहाँ निमन्त्रण गर्छु. श्रद्धेय भाइ, यस समाजका भाइ दिक्पान मुखियाज्यू अनि श्रद्धेय एटी सरलाई पनि म यहाँ निमन्त्रण गर्छु. र उसै गरी हाम्रा श्रद्धेय श्री हाम्रा अति नै समाजका एक वरिष्ठ नागरिक श्रद्धेय श्री हाम्रो श्रद्धेय सुन्दा सरलाई पनि म निमन्त्रण गर्छु. र त्यस्तै प्रकारले हाम्रो चाकपुरे मेडिकल इन्स्टिच्युटका डाइरेक्टर महोदय पनि हामी समक्ष हुनुहुन्छ. उहाँलाई पनि यहाँ अघि निमन्त्रण गर्छु. अनि त्यस सँगसँगै हाम्रा यस आजका यो बाटो कालो बनाउने अन्तिम रूप दिनको निम्ति हाम्रा ठेकादार सजय श्री रमेश अग्रवालज्यूलाई पनि म यहाँ निमन्त्रण गर्छु. अनि त्यसै गरी हाम्रा
पास्टर साकुन सर हुनुहुन्छ श्रद्धेय साकुन सरलाई पनि हामी हाम्रा यसै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक अभिभावकको रूपमा उहाँले हामीलाई उहाँले सहयोग पुर्याउँदै आउनुभएको छ। त्यसै प्रकारले हाम्रा पास्टर देवेन्द्रज्यूलाई पनि यहाँ निम्ताउँदछु। अनि हाम्रा तकदा टिस्टाभेली समष्टिका यो मिडिया सेललाई एकदमै सक्रिय रूपमा अगाडि बढाउनु हुने हाम्रा दिनकस भाइ जहाँ हुनुहुन्छ उहाँलाई पनि यहाँ मञ्चमा म निम्ताउँदछु। अनि हाम्रा गार्जेन फोरमका सदस्य श्री जीवन मुखिया दाजु अनि हाम्रा दिनेश छेत्रीज्यूलाई पनि यहाँ म निम्ताउँदछु। र यसरी हामी यहाँ चियरको अभावले गर्दाखेरि यहाँलाई चाँदा चाँदै पनि म यहाँ अगाडि बढाउन सकेको छुइनँ। यद्यपि यहाँले यहाँ समझदारी हुनुहुन्छ, यहाँहरू अति नै सचेत हुनुहुन्छ, यहाँहरूलाई आफ्नो जुन चाहिँ एउटा आसन आसीन भएर आजको यस केवल 45 एक घन्टाको हामी समय यहाँ लिँदछौँ। किनभनेदेखिलाई सभासद महोदयको अहिले 12 लालकोठीमा एउटा सभा रहेको सर्वाङ्गीण विकास हुन्छ होला भन्ने हामीलाई पनि आशा लाग्छ। त्यही कारणले गर्दा म मिलन ग्राम सेवा समितिको जो प्रेसिडेन्ट दिपान मुखिया आजको दिनमा दुर्गा मा दुर्गालाई साक्षी राख्दै भन्न चाहन्छु, यो बाटो छिटोभन्दा छिटो हाम्रो रमेश अग्रवालज्यूले जसरी भए पनि यो बर्खा झरीभन्दा पहिला चाहिँ चाकपुरे र हाम्रो गाउँसँग जाने बाटो निश्चय रूपले जो इन्जिनियरिङ डिपार्टमेन्टले भनेछ त्यही अनुसारले बनाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। अरू समस्त गाउँवासीको पनि यही आशा छ र आज लाग्छ हामीलाई कि यो आज समाजको विकास भइरहेको छ। हाम्रोमा एउटा सही नेतृत्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा टिस्टाभेली समष्टिका श्रीमान ढेन्डुप फाक्रिनज्यूलाई नै यो पुरा श्रेय चाहिँ उहाँलाई नै जान्छ। अरू साथै कोअर्डिनेटर र यहाँ सेक्रेटरी हुनुहुन्छ श्याम यञ्जनज्यू, उहाँहरूकै बाहुलीबाट नै यो कुरा भएको हो। उहाँहरूलाई पनि हामीले पूर्ण सहयोग गऱ्यौँ र उहाँहरूले पनि हामीलाई पूर्ण सहयोग गऱ्यो। यति भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।